हेलो एभ्रिवान, तपाईहरुलाई म आज फेज 2 पास गरिसकेपछि के गर्नुपर्छ, कसरी भेरिफिकेसन गर्ने भनेर यस भिडियोमा तपाईहरुलाई म प्रोसेस सिकाउँछु। तपाईले फेज 2 पास गरिसकेपछि माथि यसरी केवाइसी भेरिफिकेसन क्लिक गरेपछि यसरी आउँछ। तपाईले यहाँ पासपोर्ट हाल्ने कि आइडी कार्ड हाल्ने कि ड्राइभिङ लाइसेन्स हाल्ने भनेर यहाँ सोध्छ। तपाईले के हाल्न चाहनुहुन्छ? पासपोर्ट हो भने पासपोर्टमा क्लिक गरेर अनि अपलोड डकुमेन्ट्समा तपाईले थिचेर आफ्नो पासपोर्ट हाल्न सक्नुहुन्छ। अपलोड डकुमेन्टमा क्लिक गरेर तपाईले आफ्नो पासपोर्ट कहाँ सेभ गर्नुभएको छ कम्प्युटरमा त्यहाँ लगेर पासपोर्टको पीडीएफ फाइल वा फोटो अपलोड गर्न सक्नुहुन्छ। अपलोड गरिसकेपछि तपाईले नेक्स्ट गर्नुस्। नेक्स्ट गरिसकेपछि अब यहाँ इमेल एड्रेस हाल्न लगाउँछ। तपाईले इमेल एड्रेस हाल्नुस् आफ्नो, त्यसपछि सेन्ड भेरिफिकेसन कोडमा थिचेपछि तपाईको इमेलमा एउटा कोड गएको हुन्छ। त्यो कोड चाहिँ तपाईले यहाँ ल्याएर हाल्नुपर्ने हुन्छ। अब त्यो इमेलमा के कोड आयो तपाईले त्यो कोड यहाँ हाल्नुपर्ने हुन्छ। यहाँ हालिसकेपछि अब तपाईले नेक्स्ट थिचेपछि अब तपाईले आफ्नो क्यामेरामा आफ्नो अनुहार राख्नुपर्छ। आइएम रेडीमा क्लिक गरेपछि यहाँ अब क्यामेरा खोल्छ। तपाईको क्यामेरा खोलेपछि तपाईले क्यामेराको अगाडि आउनुपर्छ र तपाईले यहाँ यो के भन्दैछ यो इन्स्ट्रक्सन फलो गर्नुपर्छ। त्यसपछि मुभ योर हेड इन अ सर्कुलर मोसन भन्छ। तपाईले आफ्नो हेडलाई वरिपरि घुमाउनुपर्छ माथि मुनि यसो गरेर। यति गरिसकेपछि तपाईको फोटो पनि तपाईको पर्सनल भेरिफिकेसन पनि भयो, किनकि तपाईको फोटो लिइसक्यो। फोटो लिइसकेपछि सबै डाटाहरु सबमिट भइसक्यो हैन। त्यसपछि अब प्रुफ अफ रेजिस्ट्रेसन भनेर माग्छ। प्रुफ अफ रेजिस्ट्रेसनमा के छ भने बैंक स्टेटमेन्ट, युटिलिटी बिल्स, इन्टरनेट भनेर। नेपालमा के हो भने तपाईले के गर्नुहुन्छ आफ्नो बैंक स्टेटमेन्ट हाल्न सक्नुहुन्छ र बैंक स्टेटमेन्टमा तपाईको एड्रेस हुनुपर्छ र कस्तो खालको हुनुपर्छ बैंक स्टेटमेन्ट भनेर तपाईलाई म यहाँ एउटा एक्जाम्पल पनि हाल्दिन्छु। फोटो दुईटा जस्तो फोटो राखिदिन्छु। तपाईको यसरी चाहिँ एड्रेस लेख हुनुपर्छ र त्यो डकुमेन्टलाई तपाईले यहाँनेर अपलोड गरेर नेक्स्ट गरिदिनुस्। त्यसपछि एकछिन टाइम लिन्छ हैन। त्यसपछि अब हामीले कन्ट्र्याक्ट हाल्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट भनेको चाहिँ के हो भने यहाँनेर तपाईले जुन हाम्रो एग्रीमेन्ट हुन्छ भनेर म तपाईँ अगाडि भिडियो भनेको छु नि, यहाँनेर कन्ट्र्याक्टलाई कसरी भर्ने भनेर यहाँ डिटेल्स पनि देखाएको छ। तपाईले यो पिक्चर हेरेर गाइड लिन सक्नुहुन्छ कहाँ के गर्ने भनेर। र त्यो भन्दा अगाडि हामीलाई कन्ट्र्याक्ट चाहिन्छ। तपाईले यहाँनेर डाउनलोड एक्सिलेटेड कन्ट्र्याक्ट भनेर हेयर थिचर ठाउँमा क्लिक गर्नुभयो भने डाउनलोड हुन्छ। तपाईले कहाँ डाउनलोड गर्ने डाउनलोड गर्ने ठाउँमा क्लिक गर्नुस् र त्यसरी यहाँ डाउनलोड हुन्छ। जी फाइल भएर डाउनलोड भएको हुन्छ। मैले यहाँनेर एउटा गल्ती गरेछु। इभ्यालुएसन कन्ट्र्याक्ट चाहिँ डाउनलोड गरेर भर्नु पर्थ्यो, मैले चाहिँ एक्सिलेटेड कन्ट्र्याक्ट चाहिँ भरेछु। त्यसैले तपाईले चाहिँ यो गल्ती नगर्नुस्। इभ्यालुएसन कन्ट्र्याक्ट लेखेको ठाउँमा चाहिँ त्यो हेयर लेखेको क्लिक गरेर त्यहाँबाट चाहिँ डाउनलोड गरेर चाहिँ अनि चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ भर्नु होला। जी फाइलबाट डाउनलोड भएको हुन्छ। हामीले यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट गरिसकेपछि हामीले त्यो फोल्डरबाट छिर्यौँ भने त्यहाँनिर दुईटा हुन्छ। एउटा भनेको क्यानाडा रेजिडेन्टको लागि मात्र भनेको हुन्छ भने माथि चाहिँ एक्सिलेटेड मात्र भनेको हुन्छ। हामीले त्यसमा चाहिँ क्लिक गर्नुपर्छ। हामीले यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ। यो मुनिको चाहिँ क्यानाडावालाको लागि मात्र, क्यानाडाको रेजिडेन्टको लागि मात्र हो। त्यसैले हामीले चाहिँ माथिको जुन डकुमेन्ट छ त्यसलाई चाहिँ हामीले भर्नुपर्ने हुन्छ यसमा दिएको डिटेल्स अनुसार। यहाँ के भनेको छ हामीले त ठ्याक्कै फलो गर्नुपर्ने हुन्छ। तपाईको फर्स्ट नेम कहाँ हाल्नु भनेको छ, तपाईले साइन गर्नुभएको डेट कहाँ भनेको छ, यो लिभ ब्ल्याङ्क भनेको छ त लिभ ब्ल्याङ्क भनेको छोडिदिनु। जहाँ आफ्नो नाम हाल्नु भनेको छ त्यता भर्ने हो। र यदि अब फर्म भर्न अलिक गाह्रो हुँदैछ भने के गर्न सक्नुहुन्छ तपाईले, अब फर्म चाहिँ हामीले त पीडीएफमै लेख्नुपर्ने हुन्छ। प्रिन्ट गरेर लेख्दा पनि हुन्छ, तर सजिलो तरिका चाहिँ के हो भने त्यो पीडीएफमै डाइरेक्ट लेख्ने हो। त्यसको लागि के गर्नु भने पीडीएफ एडिटर भनेर क्लिक गर्नुस् गुगलमा। गुगलमा क्लिक गरिसकेपछि एउटा यो अप्सन आउँछ सेजदा भनेर। तपाईले इजी टु युज अनलाइन पीडीएफ एडिटर भनेर आउँछ। तपाईले त्यहाँ क्लिक गर्नुस्। तपाईले क्लिक गरेपछि अपलोड पीडीएफ फाइल भन्छ। पीडीएफ फाइलमा क्लिक गर्ने। त्यसपछि तपाईले त्यो डकुमेन्ट कहाँ डाउनलोड गर्नुभएको छ त्यहाँ जाने र कुन हो यहाँ भित्र र माथिको है। त्यसपछि डकुमेन्ट खोल्छ हो। डकुमेन्ट खोलिसकेपछि त्यहाँ के भन्छ भनेको हुन्छ इन्स्ट्रक्सन। त्यो इन्स्ट्रक्सन फलो गर्ने। इन्स्ट्रक्सनमा के भनेको हुन्छ भने यहाँनेर आफ्नो नाम लेख्नु भनेको हुन्छ। तपाईले यहाँनेर क्लिक गर्ने अप्सन धेरै हुन्छ। तपाईले यहाँ टेक्स्टमा लानुस् र यहाँ छेउमा आफ्नो कर्सर लगाएर यहाँ आफ्नो नाम राख्नुस्। मैले एक्जाम्पलको लागि म त नाम लेखेको है। त्यहाँ नाम लेख्नु। त्यसपछि स्टार्ट डेट भन्ने हुन्छ। तपाईले कुन डेटमा भर्नु भएको, जस्तै मे 20 2023 भनेर मैले लेखेँ। यहाँ इन्डेटमा केही नलेख्नु भनेको छ, लिभ ब्ल्याङ्क भनेको छ, त्यही भएर यहाँ केही नभर्नुस्। त्यसपछि एकैचोटि यो डकुमेन्टको अन्तिममा जाने हो। अन्तिममा गइसकेपछि यहाँ सबै लिभ ब्ल्याङ्क भनेको छ, तर यहाँ चाहिँ भर्नु भनेको छैन। फेरि के गर्ने भने यहाँनिर आफ्नो नाम लेख्ने, यहाँ नाम लेख्ने। त्यसपछि यहाँनिर आफ्नो साइन हाल्नुपर्ने हुन्छ। साइन कसरी गर्ने भने यहाँ तपाईले माथि चाहिँ देख्न सक्नुहुन्छ साइन भनेर एउटा छ, एड सिग्नेचर भनेर। तपाईले त्यहाँ जानुहोस् र न्यू सिग्नेचरमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर आफ्नो नाम के हो त्यो लेख्नुहोस्। त्यही यहाँनिर हरि बहादुर भनेर लेखेँ। त्यसपछि अब यहाँनिर कुनै एउटा साइन सेलेक्ट गर्दा हुन्छ। जस्तै मैले यो साइन गरेँ, यो सेलेक्ट गरेँ। यहाँ थिचेँ मैले, मेरो साइन यो भयो। त्यसपछि यहाँ डेट भन्छ। अघि जुन डेट हालेको छ हामीले स्टार्ट डेट, त्यो डेट हाल्ने। तर यहाँ चाहिँ अब साइन सेलेक्ट भएको छ, त्यही भएर यहाँनिर टेक्स्ट आउँदैन। अब त्यसपछि टेक्स्टमै लानुहोस्। त्यसपछि फेरि यहाँ आउनुहोस् र टेक्स्ट लेख्नुहोस्। डेट कति आजको लेख्नुहोस्, 20 मे 22 2023। त्यसपछि अब यहाँ विटनेस नेम
नेम भनेको छ विटनेस नेम तपाईँले कसैको पनि राख्न सक्नुहुन्छ आफ्नो दाजुभाइ कसैको मम्मीको बाबाको जसको राख्दा पनि हुन्छ त हरिबहादुर भनेर चाहिँ मदन बहादुर लेखेँ मैले त्यसपछि मदन बहादुरको नि यहाँ सिग्नेचर चाहिन्छ त्यही गर्ने सेम अहिले जस्तो साइन गर्ने र 8 सिग्नेचर गर्ने त्यसपछि मदन बहादुर भनेर लेख्नुहोस् आफ्नो नाम के छ अब होइन मैले एक्जाम्पल दिएको फेरि यहाँ जाने गरिदिने यति गरेपछि भयो हो अब एप्लाई चेन्जेस गर्नुहोस् त्यसपछि यहाँबाट तपाईँको जुन पिडिएफ फाइल छ त्यो प्रोसेसिङ हुँदैछ यसलाई डाउनलोड गर्नुहोस् डाउनलोड गरेर कहाँ सेभ हुन्छ सेभ गर्नुहोस् सेभ गरिसकेपछि अनि त्यसलाई चाहिँ हामीले लगेर अघि यहाँबाट भनेको ठाउँमा अब त्यो फर्मलाई चाहिँ हामीले यहाँ ल्याएर हाल्नुपर्ने हुन्छ होइन यो अपलोड कन्ट्र्याक्ट भनेको छ नि त हामीले कन्ट्र्याक्ट भरेर चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ तपाईँले त्यहाँबाट हालिसकेर त्यसपछि यहाँ टिक मार्क लगाउनुहोस् र नेक्स्ट थिच्नुहोस् नेक्स्ट थिचेपछि अब यहाँ के छ तपाईँको के प्रुफ लगो सबै देखाउँछ पासपोर्ट लगो इमेल लगो सेल्फी भयो प्रुफ स्टेन्ट भयो त्यसपछि एकछिन टाइम लिन्छ यसले प्रोसेसिङ लिँदैछ होइन तपाईँको डाटाहरू तपाईँको सेल्फीहरू तपाईँको जुन डकुमेन्टहरू ओभरअल यसले एनालाइज गर्दैछ सेल्फी पनि राइट लाग्यो टिक भइसक्यो आइडेन्टिटी डकुमेन्टेसन पनि चेक गरिसक्यो अरू कुरा चेक गर्दैछ अब यहाँ के भनेको छ भने इट लुक लाइक सम अफ यु डकुमेन्ट डन्ट मिट द नेसेसरी क्राइटेरिया भनौँ यहाँ के भयो भने प्रुफ अफ रेसिडेन्ट के भयो भने नट बी ओल्डर देन 3 months भनेको छ 3 months भन्दा पुरानो छ भने तपाईँको स्टेटमेन्ट वा डकुमेन्ट्स लिँदैन भन होइन त्यसैले अब मसँग जुन थियो त्यो चाहिँ मैले निकै अगाडि लिएको थिएँ त्यही भएर मानेन म अब ब्याङ्क गएर स्टेटमेन्ट लिएर आउँछु अनि फेरि यहाँ तपाईँलाई हालेर देखाउँछु है त म ब्याङ्क पुगेर आइसकेर मैले डकुमेन्ट ल्याइसकेँ अब यहाँ अपलोड न्यूमा गएर म मेरो भर्खर ल्याएको नयाँ डकुमेन्ट जुन चाहिँ 3 महिनाभन्दा ओल्ड छैन म त्यो यहाँ हाल्छु त्यसपछि यसले यहाँ प्रोसेसिङ गर्दैछ मेरो पिडिएफ हो मैले पिडिएफ फाइल हालेँ अब नेक्स्ट थिच्छु त्यसपछि त्यो पहिलेकै जस्तो प्रोसेसमा थिच्ने अब कति कुरा अलरेडी एप्रुभ भइसकेको छ होइन अब अरू डकुमेन्टहरूले प्रोसेसिङ गर्दैछ वा भनौँ एनालाइसिस गर्दैछ अब हेर्नुहोस् मैले नयाँ डकुमेन्ट ल्याएर हालेपछि यहाँ के भनौँ कङ्ग्रेचुलेसन योर भेरिफिकेसन वा सक्सेसफुल भनिसक्यो अब मेरो भेरिफिकेसन सक्सेसफुल भइसक्यो मतलब मेरो जुन यो माई फोरेक्स फन्डको एकाउन्ट छ भेरिफाइड भइसक्यो अब यति भेरिफाइड भइसकेपछि के हुन्छ भने तपाईँलाई इमेलमा लाइभ एकाउन्टको डिटेल्सहरू आउँछ जसरी तपाईँको डेमोमा आएको त फेज 1 र फेज 2 मा त्यसरी तपाईँको लाइभ एकाउन्टको पनि आइडी पासपोर्ट र सर्भर नेम आउँछ त्यो डिटेल्स तपाईँले गएर आफ्नो MT4 लिनुभएको छ MT4 MT5 छ भने MT5 मा त्यो डिटेल्स हालेर तपाईँले अब आफ्नो लाइभ एकाउन्ट चलाउन सक्नुहुन्छ मेरो लाइभ एकाउन्ट चाहिँ यहाँनिर छ है 10,000 को छ कुनै पनि डेजको लिमिट छैन होइन लाइभ एकाउन्ट हो अब यहाँनिर के हुन्छ भने मैले मिनिमम पनि 10 डेजको ट्रेडिङ डेज हुनुपर्छ अनि 30 डेज पछि मैले त्यो कति प्रफिट कमाएँ त्यो मैले निकाल्न मिल्छु यो चाहिँ फर्स्ट चोटिलाई मात्र हो त्यसपछि फर्स्ट पेमेन्ट लिइसकेपछि तपाईँले विकली जुन बेला पनि पैसा निकाल्न सक्नुहुन्छ हप्तामा